আমি ফটো খিচতে পারছি না কি ও সেলফি হইছে ভাই আর ব্রেক ডান্স না জানি ব্রেক ডান্স না ব্রেক ডান্স না শেষ হইছে सबजना डेडिङ बसिरहेछ डेडिङ गरेर कस्तो लागिरहेछ तपाईँलाई दादा इसी लाग्छ त जोडी नै छैन कामले लाग्छ अनि केर जोडी फेरि कुपाला फला त छ जो हेड साथ दिने हामीलाई कमर मर्कने आउँछ एक्सपोर्ट भएर तिमीहरू त के आउँदैन ए खाना मात्रै आउँछ भाषा दिनु म पकाएर दिन्छु जहिले खाना मात्रै आउँछ फर्क होइन त ठुकेन होला यहाँ चाहिँ पूजा भइरहेको मन्दिर छ शिवजीको मन्दिर चाहिँ डेटिङ गएको हेर्नु यहाँ सबजना यहाँ डेटिङ बसिरहेछ डेटिङ गरेर कस्तो लागिरहेछ तपाईँलाई हामी यता गएको हामी यता गएको सबैजना रिसाउनेहरू कस्तो भेट्छौँ यहाँनिर सबैजना डेटिङ हिँड्नु कस्तो मजाले सबैजना डेटिङ कस्तो मजाले हिँड्छ कम्ती भेट छैन है भेट्छ नि भेट छैन के छ लगाएको खै बेच्नेहरू खै त बेच्नेहरू छैन त कसो मुज बनाए आई पनि जान्दैन यति साह्रो भिड छ अब चाहिँ हामी मेला आइसक्यौँ भिडिहाल्ने मलाई मेरो मलाई त भिडै देखाउँदैन त रियालिटी मात्रै भिड देखिरहेको छ आइसक्रिम खाने त्यही नखाने ठिकै छ त कहाँ जानु त अनि भन न त अनि कहाँ जानु एक्लै भन त कहाँ जानु खोइ के भने थियो हजुर यति भिड छ आज चाहिँ के किने अरे हजुर चाहिँ जे मन पर्छ त्यही जे किनिदिन्छु त्यही लिन्छु भन्नु त कहाँ कहाँ जे मनपर्छ त्यहीको माला उत्र माला राम्रो छ देखौटी माला होइन क्या लुकौटी माला हस् के तिमीलाई डाला है क्या छोरी भनेर कति राम्रो केटीलाई आयो भने कुन चाहिँ केटी आएको केटा लाखा झुम्को झन् होइन झुम्को झुम्को म पनि एउटालाई झुम्काउँछु तर त पूजालाई झुम्काउँछु पूजालाई झुम्काउँछु क्या हुँदैन कस्तो किन लजाउनु भएको त हो यसरी पक्रेर हिँड्नु हामी आमा छोरी त लजाएको छैन अब चाहिँ हामी स्कुलमा खेल्दैछौँ ब्रेक डान्स गर्ने हो ला बिचारा यो आन्टी अङ्कलहरू त निस्केर गयो
ठाउँ भरिएर निस्केर गएछ झन् हामीले चाहिँ ठाउँ पायौँ लास्टमा भए पनि त्यसरी हातमा पक्रा मेरो लाल लाग्छ मलाई सुस्मिताले देखेन अब घुम्न थाल एउटा इधरको उधर उधरको इधर सब इधर उधर रह जाएंगे हामी इधर उधर रहेंगे घुमा दिया घुमा दिया हमको इधर देखियो घुमा रहा है सबको इधर उधर गोला खोइ त बोल्ने मेरो घाँटी बसे त म केही बोल्न सक्दिनँ त्यही पनि बोलिरहेको छु म के भन्छ ब्रेक डान्स हामी चढेछौँ मजा आएर छ धेरै देखिँदैन